हरेक कुराको समय हुन्छ अनि सबै कुराको अन्त्य हुन्छ वा त्यहाँबाट नयाँ अध्याय सुरु हुन्छ यदि तपाईको मनमा पनि यस्तो प्रश्न छ भने आजको कथा तपाईको लागि महात्मा गौतम बुद्ध आफ्ना शिष्यहरूसँग एक गाउँमा रहेको बौद्ध विहारमा जानुभएको थियो गाउँलेहरूलाई उपदेश दिन गएको दोस्रो दिन उहाँका प्रिय शिष्य गम्बानीको 80 वर्षको उमेरमा निधन भयो मृत्यु जीवनको अंश हो र बन्धनबाट मुक्त हुने अनि मृत्युमा कुनै दुःख नहोस् भन्ने सिद्धान्त बुद्ध लगायत सबै शिष्यहरूमा थियो विस्मयकारी वातावरण सामान्य भएको चार दिनपछि प्रिय शिष्य गम्बानीको नाममा साँझपख महात्मा बुद्धले एकचोकमा सानो दियो प्रज्वलन गरिदिनुभयो सबै शिष्यहरूसँग बुद्धले भिक्षुक गम्बानीको आध्यात्मिक चेतना र परोपकारको बारेमा बोल्नुभयो गम्बानीको प्रशंसा गर्नुभयो स्मृति सभाको अन्त्यमा एक शिष्यले बुद्धलाई भने कि भिक्षुक गम्बानीको मृत्युपछि के भयो होला उसले पाप गरेको छ भने के हुन्छ होला भिक्षुक गम्बानीको मृत्यु भयो त्यो मैले पनि देखेँ तर गम्बानीलाई मैले हरेक रात यहीँ हिँडिरहेको देख्छु बुद्धले शान्त भएर सोध्नुभयो बालक गम्बानीलाई कहाँ देख्यो शिष्यले भने हाम्रो आश्रममा गाडे बुद्धले भन्नुभयो आज राति म पनि तिम्रो कुटी अगाडि बस्नेछु हामी सबै हेर्नेछौँ कि गम्बानी मृत्युपछि कस्तो देखिन्छन् बुद्धले आफ्ना 8 चेलाहरू लिएर सबैजना कुटी अगाडि चुपचाप बसे रातभरि पर्खिएर बिहान नभएसम्म बसे अनि बुद्धले भन्नुभयो अरे चेला गम्बानी आएको छैन तर चेलाले भने मैले देखेँ गुरु ऊ आएको थियो तब बुद्ध मुस्कुराउनु भयो र भन्नुभयो सबै आफ्नो कुटीमा जाऊ हामी बिहान ध्यान र प्रार्थनापछि कुरा गर्नेछौँ बिहान भयो सबै चेलाहरूले आफ्नो काम सकाएर अनि सधैँको समयमा बुद्धको नजिक आए बुद्धले आफ्ना चेलाहरूलाई हिजो रातको घटनाबारे बताउनुभयो अनि भन्नुभयो तिमीले भिक्षु गम्बानीलाई देखेको हो भनेर चेलाले सोध्नुभयो मरेपछि पनि उस्तै छ कि कस्तो छ गम्बानीलाई अहिले कस्तो देखिन्छ चेलाले भने गुरुदेव उस्तै देखिन्छ पहिला जस्तो छ त्यस्तै देखिन्छ बुद्धले भन्नुभयो हिजो तिम्रो कुरा सुनेर बुझे गम्बानी तिम्रो भ्रम र कल्पनाको संयोजनले भनेको म हिजो राति तिमीहरूको कुटी अगाडि तिमीहरूको दिमागको गलत धारणा हटाउनको लागि उपस्थित थिएँ हे शिष्यहरू मृत्यु कुनै रहस्यमय घटना होइन यो एक धेरै सामान्य र बिल्कुल सत्य घटना हो जुन हामी सबैको अगाडि आउनेछ यति भनेपछि बुद्ध आफ्नो आश्रममा जानुभयो ती शिष्यलाई मनमा अनेक कुराहरू आइरहेको थियो तर पनि सोध्न सकेनन् दोस्रो दिन ती शिष्यले हिम्मत गरेर भने गुरु म हजुरलाई प्रश्न गरौँ बुद्धले आदेश दिनुभयो अनि शिष्यले सोधे गुरुदेव मृत्यु के हो हाम्रो मृत्यु भएपछि के हुन्छ बुद्ध धेरै नम्रतापूर्वक भन्नुभयो कि हाम्रो जन्म र मृत्यु हाम्रो कर्ममा निर्भर हुन्छ हाम्रो जन्म र मृत्यु एक शाश्वत संयुक्त प्रक्रिया हो किनभने यो मानव जन्मको उद्देश्यमा ज्ञानको कमी छ सानातिना काममा व्यस्त हुनु पार्थिव इच्छाहरू बुद्धत्व हुनु र जन्म मृत्यु वा निर्माणको कष्ट भोग्ने मानिसले एकै जन्ममा पूरो बुद्धत्व प्राप्त नगरेसम्म दुःख जीवनमा बारम्बार फर्केर आउँछ मानिसहरूले चाहेमा यस भागमा पुनर्जन्मबाट बस्न सक्छ त्यहाँ उपस्थित सबै चेलाहरू र गाउँलेहरू चुपचाप बुद्धको कुरा सुनिरहेका थिए एक शिष्यले गुरुदेवलाई सोधे कि मृत्युपछि हाम्रो आत्माको रूप कस्तो हुन्छ बुद्ध भन्नुहुन्छ तपाईँले चाहनुहुन्छ भने त्यो अस्तित्व देख्न सक्नुहुन्छ तर शरीरमा रहने आत्मा हावा जस्तै पूर्ण रूपमा प्रकृतिमा भिलिनुहुन्छ देख्न सकिँदैन जसलाई हामी भुटिया आत्मा भन्छौँ यो हाम्रो अवचेतन दिमागको पूर्ण चित्र हो चेलाले भने मैले बुझिनँ कृपया सरल शब्दमा व्याख्या गर्नुहोस् बुद्धले भन्नुभयो सबैले आँखा बन्द गर्नुहोस् जसरी म भन्छु सबै बसेर ध्यान गर्दै आँखा बन्द गरेर स्थिर दिमागको कल्पना गर्नुहोस् एउटा गहिरो ताल छ ताल एकदमै शान्त र राम्रो छ भने तालमा पानीको कल्पना गर्नुहोस्
तालको पानीमा शान्त भएर बसेको बिरालोको दुईवटा पखेटा छन्। अब अझ गहिरिएर र कल्पना गर्नुहोस् कि तालको माथि एउटा बिरालो उडिरहेको छ। बिरालो एकदमै खुसीले उडिरहेको छ। सुन्दर वातावरणमा बुद्ध बसिरहनु भएको थियो। सबैजना बुद्धको अगाडि बसिरहेका थिए। आँखा बन्द गरेर अब यी सबै कल्पना गर्दै बुद्धले भन्नुभयो, सबैले आफ्नो आँखा खोल्नुहोस्। के तपाईँ सबैले त्यो उडेको बिरालो देख्नुभयो? सबै चेलाहरूले एकसाथ भने, हो गुरुदेव, हामीले उडेको बिरालोलाई देख्यौँ। बुद्ध मुस्कुराउनु भयो र भन्नुभयो, वास्तवमा बिरालो पानीमा देखिन सकिँदैन, न त उसलाई देख्छ। खुसीमा उड्नका लागि पखेटाहरू छन्, तर हामीले बिरालोलाई कल्पनाको ज्वलन्त शक्ति मार्फत तालमाथि उडिरहेका देख्यौँ। वास्तवमा हामीले सबैको वास्तविक जीवनमा जल निकायहरू, बिरालोको पखेटा र उड्ने जनावरहरू देखेका छौँ। अब के भयो कि हामीले यी सबै वास्तविक छविहरू सिर्जना गर्न संयोजन गर्यौँ? हाम्रो मस्तिष्कमा उड्ने बिरालो यसरी नै हामीले कसैलाई उसको मितिपछि देख्छौँ। कल्पनाको अलौकिक शक्ति समुद्र तत्र वास्तविकता झुठ हो। आत्मा प्रकृतिसँग चलेर मर्दैन। यो जन्म र मितिको चक्रमा आफ्नै स्वभावले मर्छ। मानव या सबै प्राणीहरू यस खण्डमा घुम्छन्। हामी यो दुःखी जीवनमा फर्किनु पर्दैन। यदि हामीले जीवनको परम सत्यतालाई एउटै जन्ममा थाहा पायौँ भने हाम्रो भित्री शक्तिलाई ध्यान र चतुर आदर्शको पालना गरेर जीवनको दुःखहरू नष्ट गर्न सकिन्छ। अब ती चेलाले आफ्नो भ्रमबारेमा बुझिसकेका थिए। त्यसैले चेलाले बुद्धलाई नमस्कार गर्दै भने, गुरु, मैले आज बुझेँ कि मानव मरेपछि के हुने रहेछ अनि हाम्रो भ्रमले गर्दा कस्तोसम्म हुँदो रहेछ। भिक्षु गम्बानीलाई मैले हरेक रात देख्नु मेरो कल्पना हुँदैछ। सत्य त यो रहेछ कि हरेक प्राणीको मृत्यु हुने रहेछ। जन्म अनि मृत्यु एक प्राकृतिक नियम रहेछ। यसमा शोक मान्नुपर्ने कुनै कारण नै होइन रहेछ। यदि राम्रो कर्म गर्यो भने जुनी जुनीसम्म पनि जिउँदो हुने रहेछ र नराम्रो कर्म गरे सास भए पनि कुनै नाम नहुने रहेछ। शिष्यको कुरा सुनेर बुद्ध मुस्कुराउनु भयो अनि आजको लागि प्रवचन सकिएको घोषणा गर्नुभयो। साथीहरू, आजको यो छोटो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि हामीले यस्तै खालका भिडियोहरू लिएर आउने नै छौँ। धन्यवाद। एकजना मानिस अगाडि आयो र भन्यो, हे बुद्ध, मैले तपाईँलाई केही भन्नु छ। यदि तपाईँले मेरो कुरा सुन्नुभयो भने म आभारी हुने थिएँ। बुद्धले आफ्नो अगाडि उभिरहेको एक मानिसलाई अगाडि एउटा रुख देखाउनु भयो र भन्नुभयो, हामी त्यो रुखमुनि बसौँ र रुखमुनि बसेर कुरा गरौँ। दुवैजना रुखमुनि गए अनि बुद्धले मानिसलाई भन्नुभयो, अब तपाईँको मनमा के छ भन्नुहोस्। त्यो मानिसले भन्यो, बुद्ध, मैले तपाईँको धेरै प्रशंसा सुनेको छु। मैले सुनेको छु कि तपाईँ बुद्धत्वमा उपस्थित हुन चाहनुहुन्छ। मैले सुनेको छु कि तपाईँ बुद्धिमानी हुनुहुन्छ। त्यसैले म पनि बुद्धत्वमा उपस्थित हुन चाहन्छु। मलाई आशा छ कि तपाईँले मलाई ज्ञान प्राप्त गर्न मद्दत गर्नुहुनेछ। बुद्ध मुस्कुराउनु भयो र भन्नुभयो, किन मबाट यति धेरै आशा राखेको? ती व्यक्तिले भन्यो, मैले मेरो जीवनको धेरै समय यो समाज र संसारलाई बुझ्नमा बिताएको छु। यो समाज स्वार्थी छ। सबैजना आफ्नो आवश्यकता पछि डोलिरहेका छन्। यहाँ कोही पनि अरूलाई आफू जस्तै ठान्दैन, अरूको बारेमा सोच्दैन, सबैले आफ्नो बारेमा मात्र सोच्दछन्। म यहाँ अन्धकार मात्र पाउँछु। यो दुनियाँमा थोरै मान्छेहरू छन् जसले अरूलाई निस्वार्थ रूपमा मद्दत गर्दछ। किनकि तपाईँले निस्वार्थ रूपमा मानिसहरूलाई ज्ञान दिनुहुन्छ। यति सुनेपछि बुद्धले भन्नुभयो, किन तपाईँलाई सबै अँध्यारो लाग्छ? उसले भन्यो, किनभने मैले जीवनमा अन्धकार मात्र देखेको छु। मैले मेरो बुबाबाट धेरै आशा राखेको थिएँ, तर उहाँले मलाई राम्रो व्यवहार गर्नुभएन। म एक महिलासँग माया गर्थेँ, उसैलाई बिहे गर्न चाहन्थेँ, तर मेरो बुबाले मलाई अर्की केटीसँग विवाह गरिदिनु भयो। म एक कवि हुँ, तर मेरी श्रीमतीलाई मेरो काम मन परेन। उसले मलाई अरू काम गर्न भन्यो।
उसले मलाई धेरै नराम्रो गर्यो मसँग दिनहुँ झगडा गर्थ्यो एक दिन मैले उसलाई छाडेर गए तर कहाँ जाऊ तब मलाई मेरो साथीको याद आयो मलाई विश्वास थियो र आशा थियो कि मेरो साथीले मलाई मेरो खतरामा मेरो साथमा उभिनेछ गर्नेछ मेरो साथ दिनेछ तर उसले साथ दिएन मलाई सहयोग गरेन जब मैले महसुस गरे कि यो संसारमा कोही पनि अरूको हुँदैन आफैले आफ्नो बारेमा मात्र सोच्छन् कोही अरूको बारेमा सोच्दैनन् तब म सन्तहरू कहाँ गए र भने मैले त्यहाँबाट ज्ञान सिकेको छु र उहाँहरूको आशीर्वाद पाएको छु यो संसार एउटा भ्रम मात्र हो यहाँ हरेक मानिस यस भ्रममा फसेको छ भगवान्को भक्ति र ज्ञानले मात्र हामी परलोकलाई परिमार्जन गर्न सक्छौँ जहाँ हामी भगवान्लाई भेटाउन सक्छौँ र हामीलाई कुनै अप्ठ्यारो हुने छैन मलाई त्यो ज्ञानको अनानसमा लैजाने तपाईँलाई पुरो विश्वास छ मलाई त्यो ज्ञानको अनानसमा लैजानुहुन्छ भने तपाईँमा पुरो विश्वास छ बुद्ध मुस्कुराउनु भयो अनि भन्नुभयो ठिक छ त्योभन्दा पहिले तिमीले मेरो लागि एउटा काम गर्नुपर्छ बुद्धले उसलाई एउटा सुन्दर कला वा चित्र दिनुभयो र भन्नुभयो यो राख्नुहोस् मैले यो आफ्नै हातले बनाएको छु यसलाई राम्रोसँग राख्नु त्यो मान्छेले भन्यो मेरो प्राणभन्दा पनि रक्षा गर्छु गुरु मेरो प्राणभन्दा पनि रक्षा गर्छु गुरु फेरि बुद्धले अर्को कुरा भन्नुभयो तपाईँले हरेक दिन नदीबाट पानी ल्याउनुपर्छ किनकि सबै भिक्षुहरूले आसामलाई सफा राख्नुपर्छ जो ध्यान गरिरहेका छन् र सबै भिक्षुहरूसँग खाना पकाउन सहरमा जान्छन् र त्यहाँबाट फर्केर आउँदा खाना तयार गर्छन् सबैजना मेरो सभामा आउनुहुन्छ तर तपाईँ जबसम्म मैले तपाईँलाई आउनु नभनेसम्म यहाँ आउनु पर्दैन म आफै तपाईँलाई बोलाउँछु र यदि तपाईँ यहाँ आउनु पर्यो भने तपाईँ यो चित्र लिएर आउनुहुनेछ त्यस बेलादेखि उसले आज्ञा गरेका सबै काम गरे एक महिना बितिसक्यो तर बुद्धले बोलाउनु भएन एक दिन त्यो मानिस आफै बुद्ध कहाँ गयो र बुद्धसँग बोल्नु भएन तब उसलाई याद आयो कि बुद्धले उसलाई त्यो चित्र लिएर आउनु भन्नुभएको थियो त्यसपछि त्यो चित्र लिएर बुद्धको अगाडि आए त्यो व्यक्तिले बुद्धलाई भन्यो मैले विगत एक महिनादेखि तपाईँले भनेको सबै कुरा गरेँ मेरो विनम्र प्रश्न हो कि तपाईँ मलाई सभामा कहिले बोलाउनुहुन्छ बुद्धले भन्नुभयो ठिक छ जब म तपाईँलाई बोलाउँछु यो सुनेर त्यो मानिसले बुद्धको सल्लाह अनुसार काम गर्न थाल्यो दुई महिना बित्यो तर बुद्धले उसलाई बोलाउनु भएन फेरि बुद्ध कहाँ गयो बुद्धले उसलाई भन्नुभयो समय आएपछि म आफै तिमीलाई सभामा बोलाउँछु समय आएपछि म आफै तपाईँलाई सभामा बोलाउँछु त्यो मानिस फेरि आफ्नो काममा लाग्न थाल्यो अझै दुई महिना यसरी नै बित्यो र यसपल्ट त्यो मानिस हिचकिचायो अब ऊ आनन्द कहाँ गयो आनन्द बुद्धको प्रिय शिष्य थियो बुद्धका प्रिय शिष्य आनन्दकोमा गएर ती मानिसले भने म बुद्ध कहाँ परम ज्ञान कर्म गर्न गएको पनि धेरै महिना भयो तर उहाँले मलाई आफ्नो प्रवचनमा बोलाउनु भएन म पछि आएका चेलाहरूलाई बुद्धले सभामा बोलाउनु भएको छ तर उहाँले मलाई बोलाउनु भएन मैले केही बुझिनँ कि उहाँले मलाई पूर्ण ज्ञान प्राप्त गरून् भन्ने चाहनुहुन्न अब आनन्दले भने कि महात्मा बुद्धले तपाईँलाई जे भन्नुभएको छ त्यसलाई अरू कसैसँग तुलना नगर्नुहोस् र अरू कसैसँग यसको चर्चा नगर्नुहोस् बुद्धले तपाईँलाई प्रेम गर्नुहुन्छ त्यसैले उहाँले तपाईँलाई त्यो चित्र दिनुभयो आजसम्म उहाँले आफैलाई चित्रण गर्नुभएको छ पृथ्वी र तस्विर कसैलाई दिनुभएको छैन सही समय आएमा तपाईँलाई बोलाउँछु भन्नुभएको छ पक्कै पनि उहाँले बोलाउनुहुन्छ यो सुनेर ती मान्छेले सोच्न थाल्यो बुद्धले मलाई पक्कै बोलाउनुहुन्छ फेरि एक दिन बुद्ध कहाँ गएर भने तपाईँले मलाई व्यवस्था गरिरहनु भएको छ म आएदेखि नै तपाईँले मलाई सभामा बोलाउनु भएको छैन बुद्धत्वको काम गर्नको लागि पूरा ज्ञान दिनुहुन्छ भनेर पर्खिरहेको छु तर तपाईँले मलाई ज्ञान दिनुको सत्ता व्यवस्था गर्नुभएको छ मैले तपाईँसँग कुरा गर्नको लागि यो तस्विर ल्याउनु पर्ने हो मैले कुनै ज्ञान आर्जन गरेको छैन तर मलाई लाग्छ मेरो समय खेर फाल्दै हुनुहुन्छ यति सुनेपछि बुद्ध मुस्कुराउनु भयो र भन्नुभयो छिट्टै सभामा बोलाउँछु यो सुनेर त्यो मानिस साह्रै रिसाए उसले भन्यो तपाईँबाट ज्ञान लिनु पर्दैन मलाई तपाईँले कुनै ज्ञान पाउनु भएको छैन तपाईँ झुटो पाखण्डी हो तपाईँले दिएको ज्ञान पनि पाखण्ड नै हो मलाई तपाईँको तस्विर चाहिँदैन भन्दै बुद्धले दिएको तस्विर पाले बुद्धले तस्विरका टुक्राहरू उठाउन थाल्नुभयो बुद्ध केही समय मौन बस्नुभयो केही समयपछि ती मानिस रिसले शान्त भए अनि माफी माग्न थाल्यो बुद्ध मलाई माफ गर्नुहोस् मैले आफ्नो रिस नियन्त्रण गर्न सकिनँ
मलाई मेरो आफ्नो बानी देखेर साह्रै लाज लाग्यो। बुद्ध मुस्कुराउनु भयो र भन्नुभयो, प्रवचन सभामा सामेल हुने समय आएको छ, अब तपाईँ आउनुहोस्। बुद्धले त्यो मानिसलाई प्रवचनमा सामेल गर्नुभयो। बुद्धले के गर्नुहुन्छ भन्ने हेर्न उत्सुक थिए। सुरुमा बुद्धले भन्नुभयो कि यस संसारमा मानव दुःखको सबैभन्दा ठुलो कारण भनेको कुनै चिजप्रतिको आसक्ति हो र दुःखको बिउ कुनै चिजको अत्यधिक चाहना हो। हामीले केही अपेक्षा गर्दा इच्छा पुरा हुँदैन। हामी दुःख पाउँछौँ जसरी हाम्रो बुबाले आफ्नो छोराले आफ्नो बाटोमा हिँडोस् भन्ने आशा राख्छन्। सूर्यले आफ्नो जीवनमा छोराले आफ्नो जीवनमा बाबुले सहयोग गरोस् भन्ने अपेक्षा राख्छन्। पति पत्नीले पनि एक अर्काबाट उस्तै अपेक्षा राख्छन्। हामी सबैको हाम्रो संसारमा यस्ता अपेक्षाहरू हुन्छन्। जब यी अपेक्षाहरू पुरा हुँदैनन् भने क्रोधले हामीलाई हावी बनाउँछ। क्रोधले व्यक्तिको बुद्धि नष्ट गर्छ। एक रिसाउने व्यक्तिले नचाहेर आफैलाई हानि पुर्याउँछ। ठुलो हत्यारा क्रोध भनेको हाम्रो हातमा तातो गोल समात्नु जस्तै हो। हामी अरूलाई जलाउन चाहन्छौँ तर आफूलाई भित्रभित्रै जलाएको हुन्छ। बुद्धले अब टुक्रा टुक्रा भएको फोटो निकालेर अगाडि राखेर मान्छेलाई भन्नुभयो कि तिमीले यो कलालाई ठिक गर्न सक्छौ। तब ती व्यक्तिले त्यो तस्विर हातमा लिएर लाजले हात जोडेर मलाई माफ गर्नुहोस् भने म भ्रममा परेँ। मलाई धेरै लाज लागेको छ। म यो टुक्रा टुक्रा चिजलाई एक गर्न सक्दिनँ। बुद्धले भन्नुभयो, म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले जीवनभर कसैबाट केही न केही अपेक्षा गरेको हुनुपर्छ र जब तपाईँको अपेक्षा पुरा भएन तब तपाईँ त्यसैमा भाग्नुहुन्छ। त्यो तपाईँको खाता हो। हामीले कसैबाट अपेक्षा राख्नु हुँदैन। फेरि गौतम बुद्धले भन्नुभयो, आफ्नो हितको लागि अरूबाट केही अपेक्षा गरे दुःखी हुन्छौँ तर अरूलाई खुसी गर्ने आशा राख्दा आफू पनि खुसी हुन्छौँ र अरू पनि खुसी हुन्छ। तब ती मानिसले भन्यो, हे बुद्ध, मलाई माफ गर्नुहोस् र मलाई आफ्नो चरणमा राख्नुहोस्। म परम ज्ञानको खोजीमा अघि बढ्न चाहन्छु। बुद्धले भन्नुभयो, अब जानुहोस् र आफ्नो बुबा र श्रीमतीसँग बस्नुहोस्। तपाईँले अझै घर वा जीवन छोड्नु हुँदैन। त्यो मान्छेले सोध्यो, के मलाई बुद्धत्वमा जाने अधिकार छैन? बुद्धले भन्नुभयो, जो बुद्धत्वको लागि उत्सुक छ उसले आफ्नो गृहस्थ जीवनमा पनि बुद्धत्व प्राप्त गर्न सक्छ। तब परिवार बाटोको काँटा होइन सहयोगी बन्छ। अब अन्धकार मात्र पाउनुहुन्छ। पहिले उज्यालो देखेर जीवनमा खोजी गर्नुहोस्। अब घर जानुहोस्, ध्यान गर्नुहोस् अनि मात्र बिस्तारै भिक्षुहरूको सङ्गत गर्दै बिस्तारै परम ज्ञानको बाटोमा हिँड्न थाल्नुहुन्छ। यो सुनेर ती मानिसले बुद्धको पाउमा गए अनि घरतिर लागे। त्यही बेला बुद्धका एक प्रिय शिष्य आनन्द पनि आएका थिए। तब शिष्यले ती मानिसलाई आफ्नो शिष्य बनाएर लैजान्छौ भने ज्ञानको विकास चाहिन्छ र ज्ञानको विकासको पहिलो चरण पार गर्नको लागि घर वा जीवन छाडेर सन्त बन्नको लागि मात्र गृह जीवनको मार्ग पार गर्नुपर्छ। तर ज्ञान प्राप्त गर्नको लागि परम ज्ञानको पूर्णता प्राप्त गर्नु हुँदैन। यो संसार र यसका सबै वस्तु र मानिसहरू छिटो छरितो हुन्छ। तब मात्र मानिसले अगाडिको यात्रा सुरु गर्न सक्छ। जुन व्यक्तिले अहिलेसम्म घरेलु जीवन बिताएको छैन ऊ गृहस्थ जीवनबाट भागिरहेको हुन्छ। एकपटक उसले त्यो जीवनको जन्म थाहा पाएपछि उसले परम ज्ञान प्राप्तिको मात्र यात्रा गर्न सक्षम हुनेछ। साथीहरू, आजको एपिसोड कस्तो लाग्यो? तपाईँलाई परम ज्ञान प्राप्तिको लागि घराइसी जीवनको मार्ग कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नभुल्नुहोला है त।